विश्वमा रोजगारी गुमाउनेको संख्या 25 करोड़ पचपन्न लाख पुगेको छ सन् उन्नाइस सय तीसको ठूलो मन्दीपछि पछिल्लो पटक कोरोनाको कारण रोजगारीको का अवस्था सबैभन्दा नाजुक अवस्थामा पुगेको हो दुई हजार बीसमा रोजगारी गुमाउनेको संख्यामा चार गुणाले वृद्धि भएको पनि अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदनमा जनाइएको छ एक रिपोर्ट विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण सन् दुई हजार बीसमा ठूलो जनशक्तिले रोजगारी गुमाएको छ संयुक्त राष्ट्र संघले जेनेभामा जारी गरेको विज्ञप्ति अनुसार कोरोनाबाट विश्वका विभिन्न भागमा रोजगारी गुमाउनेको संख्या पच्चीस करोड़ पचपन्न लाख पुगेको छ संयुक्त राष्ट्र संघीय श्रम संगठनले गरेको नयाँ अध्ययन अनुसार सन् दुई हजार चौथो त्रैमासिकको सिक्को दाँजोमा सन् दुई हजार बीसमा विश्वव्यापी रूपमा आठ दशमलव आठ प्रतिशत काम गर्ने अवधि कम भएको जनाइएको छ सन् दुई हजार नौको विश्वव्यापी वित्तीय संगठनको बेलामा भन्दा सन् दुई हजार बीसमा रोजगारी गुमाउनेको संख्यामा चार गुणाले वृद्धि भएको पनि अन्तर्राष्ट्रिय श्रम संगठनको प्रतिवेदनमा जनाइएको छ अन्तर्राष्ट्रिय श्रम संगठनका प्रमुख गाई राइडरले पत्रकारहरूसँग कुराकानी गर्दै सन् उन्नाइस सय तीसको ठूलो मन्दीपछि गत वर्ष रोजगारीको अवस्था सबैभन्दा नाजुक अवस्थामा पुगेको बताउनुभयो चीनबाट एक वर्षभन्दा अगाडि सुरु भएको कोरोना भाइरसबाट एक्काइस लाख भन्दा बढ़ी मानिसको ज्यान जानको साथै विश्व अर्थतन्त्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ कोरोनाका कारण विश्व जनशक्तिको काम गर्ने क्षमतामा ह्रास आएको र कतिपयले कोरोनाको डरका कारण काम छोडेको पनि अन्तर्राष्ट्रिय श्रम संगठनले कोभिडले मानिसहरूलाई बेकार बनाउँदा उनीहरूको दक्षता क्षमता र ऊर्जा शक्ति कम हुँदै गएको र यसले कामदारका परिवार समाज र सबैलाई ठूलो क्षति पुगेको पनि जनाएको छ कोविडका कारण रोजगारी गुम्दा विश्व अर्थतन्त्रले सैतिस सय अर्ब डलरको क्षति बेहोरेको पनि आइएलओले अनुमान गरेको छ अहिले विश्वव्यापी रूपमा कोरोना विरुद्धको खोप दिने अभियान सुरु भएबाट रोजगारीको क्षेत्रमा समेत नयाँ आशा पलाएको आइएलओ को भनाइरहेको छ यसो भए तापनि भर्खरै सुरु भएको सन् दुई हजार एक्काइसमा पनि विश्वमा रोजगारीको अवस्था कस्तो होला भन्ने विषय अनिश्चित रहेको पनि जनाएको छ सा। सन् दुई हजार बिसमा तीन दशमलव नौ प्रतिशत पुरुष जनशक्तिले रोजगारी गुमाएको र रोजगारी गुमाउने महिला जनशक्ति झण्डै पाँच प्रतिशत रहेको पनि आइएलओको तथ्याङ्कले देखाएको छ